संक्रमित व्यक्तिले सास फेर्दा, बोल्दा, खोक्दा वा हाच्छ्यौं गर्दा लाखौं हानिकारक भाइरस सहितका साना छिटाहरू हावामा फैलिन्छन् र नजिकै रहेका सबै कुरामा टाँसो। तपाई पनि यी सावधानी अपनाएर आफू, आफ्नो परिवार र आफ्नो समुदायलाई सुरक्षित राख्न सक्नुहुन्छ। पालेको कुरा हैन र पालेको हो तर अहिले भोटे हो नि त यो नयाँ दिदी टमी टमी रिजा क्या घन घोर दुःख सागर संसार जान भाइ घमण्ड कहिले नगर मर्नु छ हामीलाई। ओके गाइज, वेलकम ब्याक टु माई अनदर भिडियो। सो आज चाहिँ हामी बौद्ध स्तूपातिर हिँडिरहेको एन्ड देन धेरै पछि चलाएको साइकल कस्तो चला एबाउट 3 किलोमिटर छ यहाँबाट। सो 3 किलोमिटर जति साइकलमा क्या स्मुथ भयो। आई होप एङ्गल ठिकै भयो होला गाइजहरू। सो गाइज, अहिले म चापाहिलतिरै छु। अब केही मिनटभित्रमा म पुग्छु सायद हाम्रो बौद्ध स्तूपामा। एन्ड देन त्यही हो, खासै स्पेसल केही छैन भन्दा नि हुन्छ। झ्याउलाइरहेको थियो बसिरहनु, अब कलेज बन्द छ एन्ड देन कोठामा बसिरहनु झ्याउलाए। सो धेरै पछि बाइक पनि नचलाएको धेरै भयो थियो। सो आज बाइक पनि चलाऊँ अनि भ्लग पनि बन्छ भन्ने हिसाबले हिँडेको हो। अनि बौद्ध स्तूपा नजिकै थियो, सो त्यही भएर बौद्ध स्तूपा चुज गरेको डेस्टिनेसन आजको लागि। एन्ड देन जस शान्ति खोज्न बौद्धतिर चाहिँ हिँडेको हो जस्तै भनौँ। So guys, आजको दिन एकदम रमाइलो छ। घाम दामी लागेको छ काठमाडौँमा होइन। प्रदूषण अलिक कमै छ, माथि आकाशतिर नि धुवा धुलो अलिक कमै छ। त्यसलाई घाम मजाले लाग्यो क्या आज। खुसीको दिन भएर जोयफुल हुन्छ होला आजको दिन सायद। कस्तो ल्याङ हो, जाममा चाहिँ रोक्छ अरे गाडीले। लोकल गाडीहरू खत्तम हुन्छ। जाममा त्यही प्यासेन्जरदेखि कहाँ रोकिदिइहाल्छ। यस्तोले गर्दा एक्सिडेन्ट हुन्छ क्या। बस स्टप एउटा सर्टेन ठाउँमा झराउने चढ्ने गर्नुपर्छ क्या। एक्सिडेन्ट हुन सक्छ गाइज। त्यहाँको बाटो चाहिँ अलिक वाइड छ क्या। त्यहाँ मूल पानीमा एउटा मन्दिर छ क्या, सोस्तानीको होइन, सोस्तानी माताको मन्दिर छ। सो त्यहाँ जाने बाटो हो खास गरी यो चाहिँ। अहिले माघको महिनामा सोस्तानीको व्रतहरू लिइन्छ। अनि
धेरै भक्तजनहरू जानुहुन्छ त्यहाँ। म पनि गएको छु माघ महिनामा ठ्याक्कै एक वर्ष अगाडि, 1 वर्ष भयो ठ्याक्कै। हेर्दा समय गएको थाहै हुन्न यार। सो बिस्तारै चिलपारामा हिँडेको छु गाइज, बिकज शान्ति खोज्न बौद्धतिर हिँडेको है म चाहिँ हेरेँ कि। यहीँबाट पस्ने कि अगाडिबाट पस्ने थियो कि मैले त्यहाँ बाटो चाहिँ आई थिङ्क यहीँबाट होला। सो आई होप गाइज लोकेसन ठिकै छ होला। Wow. Awesome, man. एकताल राउन्ड हाल्नु पर्यो। Shit. Okay. So alright guys, अहिले म यहाँ बौद्धनाथतिर आइपुगेको छु हैन। भिडभाड टर्ने रहेछ यतातिर। शान्ति खोज्न बौद्धतिर आइपुग्यो भनौँ। एन्ड देन स्तूपको बारेमा भन्दा चाहिँ मुनिको फाउन्डेसनमा मण्डला छ हैन, त्यसमाथि डोम भन्ने भन्छ त्यो गोलोलाई। त्यसमाथि त्यहाँ दुईटा आँखा र एउटा नाकको सिम्बल छ नोजको। त्यसपछि आई थिङ्क त्यस्तै 13 स्टेप छ त्यहाँ स्टेप हैन। स्टेप पछि माथि कमल छ अनि कमलको माथिपट्टि त्यसलाई के भन्छ गजुर वा अम्ब्रेला समथिङ त्यस्तै भन्छ हैन। जस बौद्ध स्तूपा चाहिँ ठुलो रहेछ, साउथ एसियाकै ठुलो सायद हैन आई थिङ्क। एन्ड देन पुरै सेतो कलरमा रहेछ। जस पहिलोचोटि हाम्रोमा यहाँ अनुभव खतरा भयो। भिडभाड टन्ने चाहिँ जस माथि मण्डलातिर हेर्न माथि चाहिँ जान नमिल्दो रहेछ अहिले। ठ्याक्कै माथि पनि जान मिल्छ जान चाहिँ। एन्ड देन यहाँको विशेष त्यही अलि मान्छेहरू प्रायः आएर यहाँ राउन्ड हान्नु पर्ने रहेछ क्या, कम्तीमा 3 राउन्ड। सो अनि साइकलहरू चलाउनु नपाउनु रहेछ। द्याट्स वाइ मैले अहिले साइकल एकछिन राखेर चिल गरेर बसिरहेको यहाँ मान्छे हेर्दै त्यस्तै। एन्ड देन एकछिन बस्छु अब जस्तै आधी घन्टा जति। एन्ड देन यो ठाउँतिर चाहिँ यसरी बोल्नु पर्ला आई थिङ्क। साउन्ड यतिकै आउँछ।
यो ठाउँतिर चाहिँ साथीभाइहरूसँग घुम्न बस्न चिल गर्न चाहिँ एकदम आनन्द रहेछ ठाउँ चाहिँ यो I will definitely recommend my dear friend to come here है गाइजहरू सो अहिले म सोलो छु द्याट्स वाइ साइकल तपाईँको मेरो साइकल हो दाइ कोठा हो घर चाहिँ कहाँ घर तनहु बन्दीपुर दाइ के थरी हुने म छेत्री हो के खाली छेत्री बानिया भित्रको दिदी मूर्ति हो ल खतरा छ त म कराउला त्यहाँ कराउँदैन किन कराउनु खोइ हेर्नलाई राखेको ल दाइ है साइकल चलाउन नपाउने रफै हिँडेर जानु पर्यो क्या चल्छ क्या कसम मेन रोड त्यहीँ रहेछ त अलराइट गाइज अहिले फर्किरहेको अवस्था है बौद्धनाथमा जो खुसी लाग्यो यहाँ आएर यस्तो प्रकारको वातावरण रहेछ होइन इन्भाइरोमेन्ट राम्रो रहेछ भाइब्स राम्रो पाएँ मैले पोजिटिभ भाइब्स एन्ड देन यहीँ प्रायः जस्तो मान्छेहरू चाहिँ त लोकलहरू आउँदा रहेछन् यहाँ जस्तै जोरपाटीतिरबाट यतातिरबाट अनि धेरै लोकल मान्छेहरू भेट भयो फ्रेङ्कली मान्छेहरू भेट भयो प्रायः जस्तो है कुराकानी गरियो मस्त आनन्दसँग बसियो जस आउनुपर्ने रहेछ यहाँ पहिलोचोटि थियो मेरो अनुभव एकदम राम्रो भयो मेरो एन्ड देन प्रायः जस्तो यहाँ आउने भनेको बौद्ध धर्मावलम्बीहरू एन्ड हिन्दूहरू प्रायः जस्तो बौद्ध धर्मका मान्छेहरू आउँदो रहेछन् यहाँ आएर चाहिँ 3 राउन्ड चाहिँ हान्दा रहेछन् धेरै जस्तोले है म चाहिँ हानिनँ थाहा थिएन मलाई थाहै भएन के हो ठुलो रहेछ एरिया चाहिँ अनि अब कतै गएर खाजा खानु पर्ला बाइक हो कि साइकल हो रे मैले अहिले मास्क लगाएर बोलेछु सो द्याट्स वाइ अलिकति साउन्ड सानो आएको छ होला सायद है मलाई केल्मीको ज्याकेट दिँदा थियो पछि आउनु पर्ला नेक्स्ट टाइम सो यो क्यामेराको माउन्ट मिलाउन चाहिँ अलिक त्यति साह्रो अनुभव छैन सो कहिलेकाहीँ एङ्गल बिग्रिन्छ है गाइज डोन्ट माइन्ड जे जस्तो भए पनि मेरो भ्लग जे जस्तो भए पनि अहिलेसम्म हेरिरहनु भएको माई डियर मित्रहरूलाई धेरै धेरै धन्यवाद होइन जो भिडियो हालेको केही मिनटमै भिडियो नहेर्दै कमेन्ट हाल्ने एकदमै प्यारो साथीहरूलाई झन् धेरै धेरै धन्यवाद है भिडियो हालेको 1-2 मिनटमा भिडियो खासै राम्रो नि हुन्न भिडियो नहेर्दै कमेन्ट हालिदिन्छन् क्या जस खुसी लाग्छ हो भिडियो नराम्रो भने राम्रो छ भने सपोर्ट हो नि त्यो पनि त्यस्तै गरी किप सपोर्टिङ गाइजहरू Try to play, but you're never gonna beat me. Look the other way, what I'm doing ain't easy.
bloody hands stained from the people who deceive me. Muddy hands break through the chains, go free me. Looking for change, looking for pain, pulling a mob, pushing a train. I'll never stop, stick to a lane, pick up the pieces and go rearrange. I'll be the best above all the rest, put me to the test and expect nothing less, your check is I'm chess, what's happening next, yeah. He got the venom, a tangible weapon, no coming in second. This life is a lesson, he got a new engine from pain, it's a blessing. मित्रहरू अहिले म चाय आइपुगेको छु सो अब म डाइरेक्ट खाजा खान गइरहेको छु पस्तिर यसरी पेल्छ क्या गाडीहरूले ल्याङ छ गाडीहरू पुरै ल्याङ ल्याङ गर्छ गाडीहरूले सो एन्ड देन गाइज अब साइकल भ्लग चाहिँ यहीँ यतिसम्मै हुन्छ जस्तो लाग्छ मलाई अब खाजा खान जान्छु एन्ड देन कोठामा साइकल छोडेर ब्याक टु होस्टेल है अनि बाटो आई मिन सरी सो फर्किने बेलामा चाहिँ म केही पठाउमा जानेवाला छु सो पठाउ राइडरसँग पठाउ राइडरको अनुभवहरू केही बटुल्ने छु सो जस्ट किप वाचिङ है गाइज ल्याङ गरेर दाइ बस्यो फेरि मैले त यही अड्काउने होला भन्नु थाल्थेँ आफ्नो डकुमेन्ट चाहिँ पेन्डिङमा कुनै पनि रहनु भएन आफूले गर्नुपर्ने चिज गरिराख्यो भने दैनिक 5 घन्टा गर्दाखेरिमा म बेलुका गर्छु 5 घन्टा गर्दा त्यही हो 500-700 देखि 1000सम्म दिनको हजुर दिनको हजुर 500 चाहिँ जोगाइन्छ हैन कुनै बेला त्यही टाइममा 1000 पनि जोगिन्छ कुनै बेला 800 पनि जोगिन्छ क्या त्यस्तो हुन्छ अब त्यो त तलमाथि भइराख्छ हैन सधैँ एकनास त हुँदैन नि त अब कहिले आफूलाई मुड नचल्ला काम गर्न हैन कहिले आफूलाई तल्न पनि हुन्छ कहिले नाफा राम्रै हुन्छ अब कहिले जस्तो भक्तपुरतिर जस्तोमा एक टिप लिएर गयो अब उता टिप पाएन भने त फर्किँदाको टाइम त लस हो नि त आधा घन्टा त लागिहाल्छ त्यहाँ अब पाउँछ कि भन्दै हिँड्दा त ठिक रहेछ तपाईँले जो समय मिलाएर पार्ट टाइमको हिसाबमा गर्नुहुन्छ गर्न चाहिँ म चाहिँ पार्ट टाइम यसलाई लागि परेर हिँड्नु भएन हजुर ठिकै रहेछ अब यो 4-5 बजे निक्लिने हो 8-9 बजे घर फेर्ने हो त्यति गर्दा मैले मलाई 500 रुपियाँ मैले घरमा जोगिएको पैसा बुझाउनु कुनै ठुलो कुरो भएन दिनको 4-5 घन्टा गरेर आफूले यो राइड पनि गर्नु पाइयो होइन 500 जति पुग्छ भने ठिकै राम्रै हो त यो 500 भने पनि लगभग 12-15 हजार त त्यही पनि यसो दाल चामल त टर्यो नि घरमा होइन ठिकै रहेछ त्यो लागि घर चाहिँ चाङ्गो नारायण है हजुर अहिले म फर्किरहेको अवस्था अठाउतिर अनि आज दिन राम्रै भयो सो यति नै हुन्छ है आजको भ्लग थ्याङ्क यू सो मच फर वाचिङ बाई फर दिस भिडियो अन्त सामान्य जेनरल ज्ञानहरू इन्फर्मेसन पाउनु भयो होला है पढाउको बारेमा